प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा आबुधाबी स्थित नेपाली राजदूतावासको निरीक्षण भ्रमण कोप अठाइसमा सहभागी हुन युए पुग्नुभएका प्रधानमन्त्री प्रचण्डद्वारा त्यस क्रममा नेपाली समुदायका हितमा भए गरेका का काम कारवाहीबारे लिए जानकारी प्रधानमन्त्रीद्वारा दूतावासका अधिकारीहरूलाई सेवा प्रवाह अझ प्रभावकारी बनाउन निर्देशन जलवायु परिवर्तन सम्बन्धी संयुक्त संघीय संरचना महासन्धिको अठाइसौँ सम्मेलन कोप अठाइस सुरु सामूहिक जलवायु कार्यलाई तीव्रता दिने आह्वानका साथ सुरु भएको सम्मेलन संयुक्त अरब इमिरेट्स युएको दुबईमा यही मङ्सिर छब्बिस गतेसम्म चल्ने सम्मेलनको औपचारिक उद्घाटनका लागि नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल सहित एक सय साठी भन्दा बढी मुलुकका नेता दुवैमा सहभागी जलवायु सम्मेलन जलवायु प्रतिबद्धतामा कार्य गर्न र जलवायु परिवर्तनको नराम्रो प्रभावलाई रोक्नका लागि एक निर्णायक क्षण हुने विश्वास सम्मेलनमा कार्बन उत्सर्जन घटाउने दायित्व जलवायु अनुकूलन र रा राष्ट्र अनुकूलन योजना पेरिस सम्झौताको कार्यान्वयन अवस्थाको समीक्षा जलवायुजन्य हानि र नोक्सानी साथै कोष कार्यान्वयन लगायतका विषयमा

जाजरकोट र रुकुम पश्चिमका भूकम्प प्रभावितहरूलाई अस्थायी आवास निर्माणका लागि दोस्रो किस्ताको रकम दिन ढिला नगरिने उप प्रधानमन्त्री तथा मन्त्री नारायण काजी श्रेष्ठको भनाई बिहिबार राष्ट्रसभा अन्तर्गतको राष्ट्र सरकार तथा समन्वय समितिको बैठकमा बोल्दै भूकम्प प्रभावितहरूलाई अस्थायी आवास निर्माणका लागि दिइने पचास हजार मध्ये पहिलो किस्तामा नगदै पच्चिस हजार रुपियाँ दिइने गृह मन्त्री श्रेष्ठद्वारा उल्लेख पहिलो किस्ता बुझेर आवास निर्माणको काम सुरु गर्न साथै बाँकी पच्चिस हजार रुपियाँ ब्याङ्क मार्फत दिइने र दोस्रो किस्ता दिनका लागि पनि कुनै ढिला नहुने स्पष्ट देश बनाउने जिम्मा अब एमाले लिने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको फनाई बिहिबार गोठला पानीमा झुलाघाट शिवा भन्ज्याङ यात्राको पहिलो आरम्भ सभालाई सम्बोधन गर्दै दे। यस देशमा नेकपा एमाले रहेको भन्दै देशलाई पराधीन हुन नदिने अध्यक्ष ओलीको दावी एमाले विकासलाई साकार बनाइ छार्ने भन्दै एमालेको नेतृत्वमा गरिबीबाट देशलाई मुक्त गरेर समृद्ध र धनी देश बनाउने उल्लेख एमाले कुनै पनि नाउँमा जनता भार्ने र जनतालाई अलग थलग पार्दै जनताका बीचमा मार मुङ रे बचाउने किसिमका क्रियाकलापलाई अगाडि बढ्न नदिने र देश बनाउने जिम्मा एमाले लिने भन्दै ढुक्क रहन आग्रह बुधबार बेलुका काठमाडौँ दुबई उडानका क्रममा रहेको नेपाल एयरलाइन्सको जहाजले एकतिसजना यात्रु काठमाडौँमै छाडेपछि आलोचना बेहोर्दै नेपाल एयरलाइन्स प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड समेत उड्ने सो जहाजले सानी जानी, जानी सर्वसाधारण यात्रुलाई छोडेर उडेको भन्दै एयरलाइन्सको आलोचना बढ्दो जहाजले नभएर यात्रुहरू आफै छुटेको नेपाल एयरलाइन्सको जवाफ एयरलाइन्सको आरए दुई सय उन्तिस नम्बरको जहाज बुधबार बेलुका एघार तिस बजे काठमाडौँ दुबई उडान तालिका अनुसार रहेको र प्रधानमन्त्री समेत सोही मार्फत दुबई जाने भएपछि पूर्ववत उडान सेड्युलमा दुई घण्टा अघि सारिएपछि यात्रु अलपत्र यद्यपि ढिला गरी आउने एकतिस यात्रुलाई एयरलाइन्सले होटलमा राखी बिहिबार रातिको अर्को उडान मार्फत दुबई पठाउने तयारी भएको एयरलाइन्सका प्रवक्ता रमेश पौडेलद्वारा जानकारी पार्टीको महासमिति बैठकमा पार्टीमा महिला पदाधिकारीको बारेमा आवाज उठाउने नेपाली काँग्रेसकी सांसद एवं कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति सभापति डाक्टर आर्चु राणा देववाको भनाई बिहिबार काठमाडौँमा आयोजित नेपालको राजनीतिमा महिला नेतृत्वकर्ताहरूको रूपान्तरित नेतृत्व परियोजना विषय गोष्ठीमा बोल्दै महिलालाई पार्टीदेखि सबै तहमा तेत्तीस प्रतिशत अधिकार दिनुपर्ने कुरा आफूहरूले केन्द्रीय समितिमा राखिसकेको र पार्टीका आसन्न महासमिति बैठकमा पनि राख्ने उल्लेख नेपालको सार्वभौम सत्ता जोगाउन भू राजनीतिक सन्तुलन कायम राख्नुपर्ने राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद पशुपति शम्से जबराको फनाई बिवाज सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा बोल्दै नेपालको सार्वभौम सत्ताको मूल आधार भूराजनीतिक सन्तुलन भएको उल्लेख नेपालले आफ्नो सार्वभौम सत्ता कायम राख्न सक्नुको मुख्य आधार भू राजनीतिक संवेदनशीलता रहेको जिकिर भू राजनीतिक सन्तुलन कसरी कायम राख्ने ऐतिहासिक रूपमा नेपालले यो भूमिका कसरी कायम गरेको छ भन्ने हिसाबबाट हेर्नुपर्ने भनाई निर्वाचन प्रणालीबारे गलत अभिव्यक्ति नदिन जनप्रतिनिधिलाई प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाको सुझाव दलित महिला केन्द्र नेपालले आज आयोजना गरेको निर्वाचन व्यवस्थापन विधेयक सम्बन्धमा सांसदसँग अन्तर्क्रियामा मतदाताको आत्मसम्मानमा चोट पुग्ने गरी निर्वाचन प्रणाली र लोकतन्त्र विरोधी अभिव्यक्ति नदिन जनप्रतिनिधिलाई सुझाव संविधानले निर्दिष्ट गरे बमोजिम निर्वाचन व्यवस्थापन विधेयक तयार पारिएको र प्रतिनिधि सभा तथा राष्ट्र सभाका समिति महिला सञ्जाल कानुनविद लगायत पच्चिसवटा सरकारवाला पक्षसँगको छलफल प्रदेश तथा स्थानीय स्तरबाट लिखित सुझाव सङ्कलन गरी आयोगले विधेयक तयार पारेको भनाए साताको अन्तिम कारोबार दिन बिहिबार अठार अङ्कलले घटेर सेयर बजार बन्द नेपाल स्टक एक्सचेन्जका अनुसार आज लेप्सेसूचक अठार दशमलव शून्य छ अङ्कले घट्दै अठार सय अन्ठाउन्न दशमलव पाँच तिन बिन्दुमा झर्यो अठार अङ्कमाथिले घटेको बजारमा आज एक अर्ब बत्तिस करोड पैँतिस लाख रुपियाँ बराबरको पैँतालिस लाख पन्चानब्बे हजार किता सेयर किनबेच नेपाल उद्योग वाणिज्य महासंघको आयोजनामा काठमाडौँमा नवौ अन्तर्राष्ट्रिय व्यापार मेला दुई हजार तेइस सुरु व्यापार मेलाको उद्घाटनमा बोल्दै दे सभामुख देवराज घिमिरेद्वारा नेपालको अर्थतन्त्र प्रतिकूलताबाट अनुकूलतातर्फ गइरहेकाले ढुक्क भएर लगानी बढाउन विदेशी लगानीकर्ताहरूसँग आग्रह पछिल्लो समय विदेशी लगानीकर्ताहरू केही नाफा कमाएपछि स्वदेश फर्कने क्रम बढेको भन्दै थोरै नाफा लिएर गइहालौँ भन्ने सोच्नुभन्दा पनि अनुकूलतातर्फ गइरहेको नेपालको अर्थतन्त्रबाट अब झनै फाइदा लिने गरी लगानी गर्न आग्रह आर्थिक मन्दी रहेको र व्यावसायिक वातावरण नभएको प्रचार गरी मुलुकको अर्थतन्त्र कमजोर बनाउने भन्दा पनि सरकार र निजी क्षेत्रबीचको सौहार्दपूर्ण सम्बन्धको जगमा औद्योगिक वातावरण बनाउन आग्रह पर्याप्त सम्भावना बोकेको कृषि पर्यटन पूर्वाधार लगायतका सेवा तथा उत्पादनमूलक क्षेत्रमा लगानी वृद्धि गर्न अग्रसर हुनुपर्नेमा सभामुखी मिलेको जोड